कमेडी च्याम्पियन सिजन 3 को सेटमा कमेडियन विष्णुप्रसाद गौडेल मेक्सम र सोकी होस्ट रीमा विश्वकर्मा बीच परेको झगडा केवल दर्शकहरूलाई झुक्काउने प्राङ्क जस्तो मात्रै देखिएको छ। हुन त मेक्सम र रीमाको झगडालाई कतिपयले स्क्रिप्टेड हो भनिरहेका छन् भने कतिपयले यो साँच्चैको झगडा थियो पनि भनिरहेका छन्। तर सोको एपिसोड 5 प्रसारण भएपछि भने यो स्क्रिप्टेड हो कि भन्ने पनि देखिएको छ, किनभने सोकी होस्ट रीमाले एपिसोड 5 मा घुमाउरो पारामा मेक्समको चर्चा गरेकी थिइन्। एपिसोड 5 मा सुपर 30 मा परेका श्रीकृष्ण रायमाजीको प्रस्तुतिपछि रिमाले उनीसँग जोक गर्दै आफ्नो मन स्याङ्जालीतिर भएको बताएकी छिन्। त्यति मात्रै होइन, उनले तपाईँ गौडेल त होइन नि भन्दै मेक्समतर्फ सङ्केत गरेकी थिइन्। मेक्सम स्याङ्जाका हुन् अनि उनको वास्तविक नाम विष्णुप्रसाद गौडेल हो। यदि रिमा र मेक्समको साँच्चै झगडा परेको भए सायद उनले श्रीकृष्णलाई मेक्समको बारेमा जोक गर्दिन थिइन् होला। यसबाट रिमा मेक्समसँग रिसाएको कुरा साँचो नभई केवल दर्शकलाई झुक्क्याउने प्राङ्क मात्र भएको अनुमान लाउन सकिन्छ। तर यसको वास्तविकता भने मेक्सम सोमा नफर्केसम्म नखुल्ने देखिएको छ। बुटलको पनि हो नि, स्याङ्जा गुल्मी बुटल, स्याङ्जा गुल्मी पाल्पा भनेको सब बुटल हो। तर तपाईँ गौडेल त होइन नि त, होइन? सोको फिजिकल अडिसनको अन्तमा भएको मेक्सम र रिमाको विवाद साँच्चैको थियो वा प्राङ्क मात्रै हो भन्ने कुरा अहिलेसम्म पनि खुलेको छैन, किनभने यो एपिसोडपछि यो प्राङ्क मात्रै थियो भनेर टुङ्ग्याइएको थिएन। उनीहरूको यो झगडा वास्तविक जस्तै देखिएको थियो। एकदुईचोटि भने पो हुन्छ, होइन? रमाइलो गर्ने आफ्नो ठाउँमा हुन्छ, हरेकचोटि फुल्ल्याएछ, कहिले के भनिएछ, घोर्ली छोरो भनिएछ, त्यो होइन कि अब कतिपय कुराहरू त विशाललाई आफैले पनि भन्नु होइन है। विशालजी, विशालजी, आई डोन्ट थिङ्क आई क्यान क्यारी अन विथ दिस है, मलाई चाहिँ यो भएन। आदरणीय दर्शकबिन, तपाईँलाई रिमा र मेक्समको झगडा नै परेको हो जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।